पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र नीति निर्माणका सन्दर्भमा चर्चा, परिचर्चा र जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा छ र हामी पनि जोगिनका लागि लकडाउनको पालना गरिरहेका छौँ। पक्कै पनि लकडाउनको पालना गरेर तपाईँ घरबाट बाहिर निस्कनु भएको छैन, मास्कको प्रयोग गर्नुभएको छ, सेनिटाइजरको प्रयोग गर्नुभएको छ, सरसफाइमा ध्यान दिनुभएको छ, खानपानमा ध्यान दिइरहनु भएको छ। यति बेला हामी यो अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिकाले बाहिरबाट आएका व्यक्तिहरू अथवा शङ्कास्पद व्यक्तिहरूलाई परीक्षण नगर्ने बेलासम्मका लागि अथवा सङ्क्रमण फैलिन नदिनका लागि क्वारेन्टाइनको व्यवस्था गरेको छ। त्यस्तै पोखरामा आइसोलेसन बेडको पनि सुविधा छ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा। साथसाथै अन्य अस्पतालहरूलाई पनि त्यो ढङ्गले तयारी अवस्थामा राखिएको छ। पोखरा महानगरपालिकाले कसरी कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि यति बेला क्वारेन्टाइनहरूको व्यवस्थापन गरेको छ र तिनीहरूको अवस्था के छ भन्ने सन्दर्भमा आज हामी जानकारी दिने प्रयास गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिका वडा नम्बर 11 मा विकास निर्माण कसरी भइरहेको छ, लकडाउनको समयमा काम कसरी अगाडि बढाइएको छ भन्ने सन्दर्भमा पनि हामी जानकारी दिनेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। त्यो अभियान अन्तर्गतका गतिविधि पनि हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमण फैलिँदो छ र यो सङ्क्रमण भित्रिन नदिनका लागि पोखरा महानगरपालिकाले विभिन्न ढङ्गले उपाय अपनाइरहेको छ। क्वारेन्टाइनहरू निर्माण गरिएका छन् र ती क्वारेन्टाइनको अवस्था के छ, कसरी व्यवस्थापन भइरहेको छ भन्ने सन्दर्भको जानकारी कार्यक्रमको प्रारम्भमा हामी प्रस्तुत गर्दैछौँ। लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। कोरोना भाइरस सङ्क्रमण विश्वव्यापी रूपमा फैलिँदो क्रममा छ। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या 550 नागिसकेको छ भने 3 जनाको ज्यान गुमेको छ। सङ्क्रमण भित्रिनबाट जोगिन लकडाउन जारी गरिएको भए पनि पछिल्ला दिनमा फैलिँदो सङ्क्रमणले त्रास बढिरहेको छ। यस्तो बेला त्रास भन्दा पनि सचेत हुनुपर्ने र सुरक्षाका उपाय अपनाउनु पर्ने स्वास्थ्यकर्मी बताउँछन्। पोखरामा अहिलेसम्म कोरोना सङ्क्रमण भित्रिएको छैन, तर सचेत नहुने हो भने जति बेला पनि सङ्क्रमित भित्रिन सक्ने र सङ्क्रमण फैलनेतर्फ सचेत बन्नुपर्छ। खास गरी विदेश र नेपालमै पनि सङ्क्रमण फैलिएका स्थानबाट आउने व्यक्तिले सङ्क्रमण अरूमा सार्ने खतरा धेरै हुन्छ। विदेशबाट कतिपय नागरिकहरू चाहिँ नेपाल आउन चाहने र भारतकै विभिन्न सहरहरूबाट नेपाल प्रवेश गर्न चाहने नागरिकहरू पनि भारतका सीमा क्षेत्रमा आएको भन्ने खबरहरू छन्। त्यो हिसाबले चाहिँ पोखरा महानगरपालिकाले एक किसिमको तयारी गरेको छ। अब यी अहिले बनाइएका क्वारेन्टाइनहरू मात्रै पर्याप्त छैनन्। विभिन्न वडा लेभलसम्म, गाउँ टोलसम्म पनि यस्ता खालका क्वारेन्टाइनहरू आवश्यक पर्न सक्छ। त्यसको लागि हामीले केही ठाउँहरू, प्रारम्भिक रूपमा केही ठाउँहरू छनौट गरेर, जस्तो वडा नम्बर 29, वडा नम्बर 17 र 19 तीनटा ठाउँमा अब हामी निकट भविष्यमा नै क्वारेन्टाइनहरू सञ्चालन गर्दैछौँ। यदि घरमा नै चाहिँ सुरक्षित हुने वातावरण छ भने त घरमै छुट्टै कोठा बस्ने, छुट्टै टोयलेट बाथरुमदेखि लिएर गएर सबै चिजहरू छुट्टै बस्न सक्ने अवस्था रहन्छ भने सबभन्दा राम्रो त त्यही नै हो। यदि त्यो अवस्था रहँदैन तर पनि अब आफ्नो रोजगारी चाहिँ यो सङ्क्रमणको महामारीको कारणले रोजगारी गुमेको छ, घरमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई सधैँभरि बाहिर घरमा आउनु पाउनुहुन्न त भन्न सकिन्न। उहाँहरूलाई घरमा आउँदाखेरि अरू परिवारका सदस्यहरूलाई सङ्क्रमण फैलिन सक्ने जोखिम चाहिँ रहेको हुन्छ। त्यो हिसाबले चाहिँ त्यो जोखिमबाट चाहिँ पार पाउनको लागि, यो सङ्क्रमणको जोखिमबाट चाहिँ पार पाउनको लागि त्यस्ता क्वारेन्टाइनहरू निर्माण गर्ने, त्यहाँ 14 दिनसम्म उहाँहरू सुरक्षित तरिकाले बस्ने र उहाँहरूको त्यहाँ स्वास्थ्य परीक्षण गरेर, कोरोनाको परीक्षण गरेर अनि त्यस पछाडि उहाँहरू चाहिँ कोरोना मुक्त हुनुहुन्छ भन्ने भएपछि मात्रै घरमा पठाउन सकिने अवस्था रहन्छ। पोखरा महानगरले क्वारेन्टाइनको व्यवस्था गरेको छ। पोखरा महानगरको सिर्जना चोक, मालेपाटन र नदीपुरमा निर्माण गरिएको क्वारेन्टाइनको क्षमता 300 को हाराहारीमा छ। क्वारेन्टाइनमा अहिले 48 जना रहेका पोखरा महानगरपालिकाको स्वास्थ्य महाशाखाका अधिकृत क्वारेन्टाइन फोकल पर्सन हरिलाल आचार्यले जानकारी दिनुभएको छ।
पोखरा महानगरपालिकाले 3 ठाउँमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेको छ। ती क्वारेन्टाइनहरूमा हाम्रो विभिन्न देशकै विभिन्न स्थानहरू जहाँ सङ्क्रमण फैलिएको छ त्यो ठाउँबाट आएका व्यक्तिहरू र विदेशबाट आएका व्यक्तिहरू पनि, विशेष गरी पछिल्लो समयमा भारत लगायतका देशहरूबाट आएका व्यक्तिहरूलाई सुरक्षित तरिकाले राख्नको लागि पोखरा महानगरपालिकाले 3टा क्वारेन्टाइन स्थलहरू छन्। लेक सिटी ब्लक बी, कृषि तालिम केन्द्र मालेपाटनको भवन र पद्मनरसिंह होमको चाहिँ नदीपुर स्थित भवनहरू 3टा भवन चाहिँ हामीले प्रारम्भिक रूपमा चाहिँ ती भवनहरूलाई चाहिँ व्यवस्थापन गरेर क्वारेन्टाइनको रूपमा विकास गरेका छौँ र अहिले लेक सिटी ब्लक बीमा र कृषि तालिम केन्द्र मालेपाटनमा गरेर 48 जना जम्मा हाम्रो क्वारेन्टाइनमा आजको मितिमा रहनुभएको छ। योभन्दा अगाडि पनि धेरै व्यक्तिहरूले क्वारेन्टाइनको अवधि भुक्तान गरेर त्यहाँबाट चाहिँ स्वास्थ्य परीक्षण पश्चात आफ्नो घरमा फर्किसक्नु भएको छ र आजको मितिमा चाहिँ 48 जना व्यक्तिहरू हाम्रो क्वारेन्टाइनमा हुनुहुन्छ। त्यो मध्येमा 36 जना पुरुष र 12 जना महिला गरेर जम्मा 48 जना चाहिँ व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। दर्शकवृन्द, पोखरा महानगरपालिकामा निर्मित क्वारेन्टाइनहरूको अवस्था के कस्तो छ र कसरी व्यवस्थापन भइरहेको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाले विकास निर्माणका कामहरू यो समयमा पनि अगाडि बढाइरहेको छ र कस्ता कस्ता खालका विकास निर्माणका कामहरू महानगरभित्र भइरहेका छन् भन्ने गतिविधि हामी देखाइरहेका छौँ। वडागत रूपमा आज हामी विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 11मा के कस्ता विकास निर्माणका काम भइरहेका छन् भन्ने सन्दर्भको जानकारी दिँदैछौँ। लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप पोखरा महानगरपालिकाभित्र विकास निर्माणका कामले लकडाउनका समयमा पनि गति लिएका छन्। पोखरा महानगरको वडा नम्बर 11ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडा अध्यक्ष मोहन वास्तुलाले जानकारी दिनुभयो। र यो समयमा चाहिँ हामीले सबैभन्दा ठुलो कुरा त हाम्रो यो वडा कार्यालय थिएन। वडा कार्यालय एउटा नयाँ भवन अस्ति भर्खरै हामीले सम्पन्न गरेका छौँ। यो लकडाउनको कारणले चाहिँ हामी सर्न सकेका छैनौँ। त्यसपछि अहिले हामी आइसकेपछि गाउँडाँडाको हकमा चाहिँ 3वटा बोरिङ पनि खनियो। 3वटा बोरिङ खनेर त्यहाँबाट चाहिँ अहिले पनि पानी राम्रो रूपमा पानी चाहिँ आइरहेको अवस्था छ। लगभग 32-33वटा बाटा बनाइयो। त्यस्तै हामीले चाहिँ कस्तो भने यो पार्कहरू पनि बनाइयो। बाटाहरू चाहिँ प्रायःसो बाटाहरू हामीले ढलान गरेको अवस्था छ। त्यस्तै चाहिँ अहिले हाम्रो चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि अहिले हामी विकास निर्माणले लगभग एउटा फड्को मार्ने बेलाको अवस्थामा हामी आएका थियौँ। तर अहिले चाहिँ ठ्याक्कै यो लकडाउनले गर्दाखेरि मणिपाल तिरको एउटा बाटो, मुख्य बाटो छ, अहिले त्यसलाई चाहिँ काम त अलिअलि भइरहेको छ। त्यो चाहिँ हाम्रो लगभग 1,57,00,000 रुपियाँमा टेन्डर भएको बाटो हो। त्यो एउटा बाटो र अनि हामी आएपछि चाहिँ हामीले नारायणथानको पुल पनि सम्पन्न गऱ्यौँ र नारायणथानको पुलबाट पनि मणिपालसम्म जाने बाटो पनि अहिले प्रदेश सरकारबाट टेन्डर परेको थियो। त्यो बाटोलाई पनि अलिकति असर परेको छ अहिले यही लकडाउनको कारणले। त्यसको बावजुद पनि अहिले हामीले चाहिँ यो गाउँ स्वास्थ्य चौकी जाने बाटोको काम अलिअलि भइरहेकै छ। त्यो मणिपाल जाने बाटोको पनि अलिअलि पार्कहरू बनाउने कामहरू गर्दैछन्। त्यस्तै हामीले चाहिँ यो अहिलेको बेलामा राहत वितरण पनि सम्पन्न गरिसकेका छौँ। राहत वितरण प्रक्रियामा चाहिँ हामीलाई वडाबाट नगरपालिकाबाट चाहिँ 710 फुल प्याकेज आएको थियो भने हामीले लगभग 1400 परिवारलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ राहत वितरण गरेको अवस्था छ। त्यो 1400 परिवारमध्ये चाहिँ हामीले 710 महानगर र अरू चाहिँ हामी यहीँको सोसाइटीकै समाजसेवी, बुद्धिजीवी, स्कुलहरू, कलेजहरू सबैले मिलेर रेडक्रस लगायत सबै कोही व्यक्तिले पनि दिनुभएको थियो। ती चाहिँ हामीले बाँडेर अहिले चाहिँ लगभग हिजोसम्म हामी बाँड्दै थियौँ। वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, पार्क निर्माण र संरक्षण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक स्तरोन्नति र सौन्दर्यकरणका कामलाई वडाले निरन्तर गरिरहेको छ। टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत यस्ता कामहरू अगाडि बढेका हुन्। वृद्ध, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 11 का अध्यक्ष वास्तुलाले जानकारी दिनुभयो। लगभग अब हामीले चाहिँ एउटा के छ भने अब वडा नम्बर 11मा धुलोमा हिँड्नु पर्दैन, हिलोमा हिँड्नु पर्दैन भन्ने एउटा चाहिँ हामी त्यसको सम्मुखमा चाहिँ आइसकेको अवस्था चाहिँ छ।
र अर्को कुरा के छ त भन्दा जुन यो लकडाउनले गर्दाखेरि अलिकति थोरै अपाङ्ग, सुत्केरी, बालबालिका, महिलाहरूलाई चाहिँ हामीले अलिकति प्राथमिकता दिएर सुत्केरीहरूलाई त महानगरपालिकाले पनि लगभग 2000 को राहतको प्याकेजै बनाएर दिएको थियो। हाम्रोमा लगभग 14-15 जना सुत्केरीहरूलाई हामीले त्यो प्याकेज पनि महानगरबाट लिएर आएर पनि बाँड्यौँ। यो शिक्षा क्षेत्रमा हामीले अहिलेसम्म के गर्यौँ भने सरकारी विद्यालयहरूमा चाहिँ कम्प्युटर वितरण गर्नेदेखि लिएर अनि अब टिचरहरू राख्नेदेखि लिएर अनि त्यसपछि अलिअलि हामीले चाहिँ नगरपालिकाबाट पनि पैसा मागेर खानेपानीको क्षेत्रमा बालबालिकालाई चाहिँ स्वच्छ पिउने पानी खुवाउनुपर्छ भनेर युरो गार्डहरूको पनि व्यवस्था गरेको अवस्था छ। रोजगार र सिपमूलक कार्यक्रम अन्तर्गत चाहिँ हामीले के गरेका थियौँ भने महिलाहरूको लागि चाहिँ हामीले लगभग 1 वर्षको चाहिँ यो सिलाइ कटाइ तालिम सम्पन्न गरेर उहाँहरूलाई प्रमाणपत्र दिएर अहिले कसैलाई हामीले मेसिन पनि दियौँ। उहाँहरूले चाहिँ प्रोफेसनल रूपमा काम पनि गर्नुभएको छ। युवाहरूको क्षेत्रमा चाहिँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले चाहिँ आह्वान गरेका थियौँ र आह्वान गर्दाखेरि खासै यहाँको युवाहरूले चाहिँ त्यसमा काम गर्ने इन्ट्रेस्ट देखाउनु भएन। अनि नभएपछि चाहिँ अहिले हामीले चाहिँ युवाहरूको लागि भनेर कसैले कृषि गर्नुभएको छ र कृषि गरेकाहरूलाई चाहिँ हामीले वडा कार्यालयबाट बिउ, बिजन, बेर्ना यस्तोहरू दिएर चाहिँ हामीले सहयोग गरेको अवस्था चाहिँ छ। दर्शकबिन्द, पोखरा महानगरपालिका वडा नम्बर 11 मा विकास निर्माणका कामहरू कसरी अगाडि बढेका छन्, के कसरी काम गराइएको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद छ गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामीसँग शैक्षिक विषयवस्तुहरू रहेका छन् र शैक्षिक विषयवस्तु मध्ये सबैभन्दा पहिला हामी विज्ञान विषयको प्रशिक्षण प्रस्तुत गर्दैछौँ। डाक्टर कपिल अधिकारीले सम्पूर्ण भाइ बहिनीहरूका लागि, अभिभावकहरूका लागि पनि विज्ञान विषयको महत्त्व, यसको चाहिँ प्रयोग र यसलाई हामीले घरमा कसरी प्रयोग गरिरहेका छौँ भन्नेबारे सरल तरिकाबाट यहाँलाई जानकारी दिँदै हुनुहुन्छ। कार्यक्रममा हेरौँ यो प्रस्तुति। नमस्कार, मेरो नाम कपिल अधिकारी र म तपाईहरु सामु आज विज्ञानका अलिकति कुराहरू लिएर आएको छु। विज्ञानको कुरा गर्दा हामीले सधैँ देख्ने गर्छौँ विज्ञानका विभिन्न आविष्कारहरू, विज्ञानका नयाँ नयाँ खोजहरू सुरुवात हुन्छन् अवलोकनबाट, अब्जर्भेसनबाट र तिनीहरूलाई चाहिँ हामीले जब लिपिबद्ध गर्छौँ र त्यसलाई हामीले चाहिँ प्रस्तुत गर्छौँ, त्यसपछि चाहिँ तिनीहरू चाहिँ नयाँ सिद्धान्तको रूपमा, नयाँ थ्योरीको रूपमा अगाडि आउँछन्। अब हामीले हाम्रो सन्दर्भमा कुरा गर्दा हाम्रो भान्साकोठा, हाम्रो घरमा हुने भान्साकोठा मलाई लाग्छ हाम्रो घरमा हुने सबैभन्दा इम्पोर्टेन्ट प्रयोगशाला हो। यो प्रयोगशाला हाम्रो चाहिँ विज्ञानका सम्पूर्ण क्षेत्रहरूको, विज्ञानको तपाईँ भौतिकशास्त्र भन्नुहोस् अथवा रसायनशास्त्र भन्नुहोस् अथवा जीवशास्त्र भन्नुहोस्, विज्ञानको सबै विषयहरूको सबै एस्पेक्टको चाहिँ हामीले त्यहाँ एक्सपेरिमेन्ट गरिरहेका हुन्छौँ। कहिले हामीले सचेत रूपमा गरेका हुन्छौँ, कहिले चाहिँ हामीले सधैँ व्यावहारिक रूपमा गरिरहेका हुन्छौँ। र त्यसै गरी यो विज्ञानको मात्र होइन, समाज विज्ञानको पनि प्रयोगशाला हो भान्साकोठा भनेको। समाज विज्ञानका विभिन्न क्षेत्रहरू जस्तो इतिहास, जियोग्राफी, त्यसै गरी संस्कृति, यी आदि कुराहरू चाहिँ हामीले सबै कुराहरूको एउटा सम्मिश्रण चाहिँ हामीले एउटा किचनमा, एउटा भान्साकोठामा पाउँछौँ। जस्तो एउटा हामीले एउटा खानामा खाने भनौँ, हामीले सामान्यतया खाने दाल भात तरकारी एकपटक खाँदाखेरि हामीले के चिज खाइरहेका हुन्छौँ, ती चिजहरूको कम्पोनेन्टहरू हामीले हेऱ्यो भने हामीले एकदम लामो इतिहास त्यहाँ युज भइरहेको हुन्छ र लामो भूगोल युज भएर, ठुलो भूगोल युज भइरहेको हुन्छ। हामी जस्तो भनौँ एउटा तरकारी पकाउँदा हामी आलु प्रयोग गर्छौँ। आलु नेपालमा अलि अगाडिसम्म थिएन। हामीलाई लाग्छ आलु हामीले अनन्त एकदमै निकै पुरानो पहिलेदेखि खाइरहेका हौँ भन्ने हामीलाई लाग्छ। हाम्रो संस्कृतिमा आलु एक किसिमको सांस्कृतिक भोजनहरूमा आलु एक किसिमको अभिन्न अङ्ग जस्तै भइसकेको छ, जबकि त्यो आलु हामीसँग पहिल्यैबाट थिएन। आलु आएको चाहिँ अमेरिका महादेश पत्ता लागिसकेपछि बल्ल त्यहाँबाट आएको र त्यसले एकदम ठुलो, एकदम लामो स्ट्रगल गर्नु परेको छ आलुले र त्यसरी हाम्रो किचनसम्म आइपुगेको छ। त्यसकारण हामीले एउटा वन अफ द कम्पोनेन्ट्सको कुरा गरेँ, आलु भन्ने कम्पोनेन्ट
हामीसम्म आउनको लागि एउटा लामो इतिहास त्यसले चाहिँ भोग्नु परेको छ, लामो एउटा भूगोल पार गर्नु परेको छ। त्यसै गरी हामीले हर कम्पोनेन्टलाई हामीले हेर्न सक्छौँ। हर कम्पोनेन्टमा हामीले चाहिँ सबै कुरा इतिहास, भूगोल, त्यसै गरी विज्ञान हामीले खोज्न सक्छौँ, जसमध्ये म यहाँ अलिकति विज्ञानको कुरा चाहिँ म गर्न चाहन्छु। र खास गरी हाम्रो भान्सामा खाना पकाउँदा खाना पकाउने भन्ने बित्तिकै यो पकाउन किन पर्यो, खाना किन पकाउनु पर्यो, किन प्राय जनावरहरूले त खाना काँचै खान्छन्। जनावरको चाहिँ दुनियाँमा पकाएर खाइँदैन, मान्छेले पकाएर किन खान्छ? र पकाउनु र खानाको बिचको सम्बन्ध के हो? त्यो तातोले खानेकुरालाई के दिन्छ? किन पकाएको कुरा चाहिँ हामीलाई चाहिँ मिठो लाग्छ अथवा पकाएको कुरा पच्न सजिलो हुन्छ? यो प्रश्न एकदम यो भान्साको सबैभन्दा मूलभूत प्रश्न हो। र हामीले चाहिँ पकाउँदाखेरि हामीले खाँदाखेरि खाने जुन प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, मिनरल्सहरू यी चाहिँ पोषक तत्त्वहरू छन्, ती पोषक तत्त्वहरू इन्हेन्स हुन्छ कि त्यो पोषक तत्त्वहरू अझ हाम्रो शरीरले लिन सक्ने हुन्छ कि अथवा ती पोषक तत्त्वहरू नष्ट हुन्छन् पकाउँदा? यो चिज हाम्रो लागि निकै महत्त्वपूर्ण छ। र त्यसकारण चाहिँ पहिलो प्रश्न त सुरु हुन्छ नै किन पकाउनु पर्यो र कहिलेबाट हामीले पकाउन थाल्यौँ होला, कहिलेबाट हामीले पोलेर खान थाल्यौँ अथवा पकाएर खान थाल्यौँ? त्यो महत्त्वपूर्ण प्रश्न चाहिँ सुरु नै त्यहाँबाट हुन्छ। र यसमा चाहिँ हामी विज्ञान मात्र होइन, हामी चाहिँ यसमा धेरै फिल्डमा जान सक्छौँ हामीले। र हाम्रो भान्सामा दैनिक हामीले जुन खानेकुरा बनाउँछौँ, त्यो खानेकुरा बनाउँदाखेरि एकदम सामान्यदेखि जटिल प्रकारका रासायनिक प्रतिक्रियाहरू हामीले देख्छौँ। जस्तो हामीले तेल हामीले तरकारी पकाउँदा तेल तताउँछौँ। सुरुमा तेल तताएर हामीले मेथी फुराउँछौँ भने हाम्रो सामान्य नेपाली भान्साको कुरा गर्दैछु। त्यो मेथी फुराउँदाखेरि मेथी हामीले कालो हुने गरी डढ्ने गरी फुराउँछौँ र त्यसपछि हामीले जिरा अलिकति जिरा फुराउँला अथवा के फुराउँछौँ। अनि तिनीहरूलाई चाहिँ हामी खासै डढाउँदैनौँ। त्यो किन त्यस्तो गरेको होला? मेथीलाई किन कालो हुने गरी मेथीलाई डढाएको, किन चाहिँ जिरालाई हामीले नडढाएको? र त्यसै गरी हामीले पियाज फुराउँछौँ। पियाजलाई हामीले किन कालो बनाउँदैन, किन पियाजलाई ब्राउन मात्रै बनाउँछौँ? र त्यो पियाज त्यहाँ राख्दाखेरि, त्यो तेलमा राख्दाखेरि किन ब्राउन भयो? यो सबै भनेको एउटा चाहिँ बृहत एउटा रासायनिक प्रतिक्रिया र यसमा एक किसिमले भन्दा विज्ञानका विभिन्न सिद्धान्तहरू प्रयोग भइरहेको हुन्छ। त्यहाँ हामीले चाहिँ दैनिक रूपमा प्रयोग गरिरहेको हुन्छ। जस्तो मैले यो अघि दिएको इक्जाम्पलमा मेथीमा भएको केमिकल तेलमा डिजल्भ हुन सक्छ, पानीमा डिजल्भ हुँदैन। मेथीमा हामीलाई केमिकलको नाम अहिले छोडिदिउँ, तर मेथीको फ्लेभर जसले दिने हो, जुन केमिकलले दिने हो, सायद त्यो केमिकल तेलमा डिजल्भ हुन्छ। त्यसकारण हामीले सुरुमा तेलमा हामीले त्यसलाई पकायौँ र सायद जिरामा भएको केमिकल तेलमा पनि उत्तिकै डिजल्भ हुन्छ, पानीमा पनि उत्तिकै डिजल्भ हुन्छ। त्यसकारण हामीले त्यो जिराको धुलो हामीले पानी राखिसकेपछि पनि राख्न सक्छौँ। त्यसकारण यसमा चाहिँ हामीले ती केमिकलहरूलाई, ती खानेकुरा, ती कम्पोनेन्टहरूलाई हामीले कुन समयमा के राख्ने र के राख्दा कस्तो स्वाद हुन्छ भन्ने कुरामा एकदम देयर इज अ लट अफ साइन्स, एकदम धेरै विज्ञान छ। त्यसै गरी खास गरी हाम्रो भान्सामा प्रयोग हुने स्वाद, खास गरी गुलियो हामी प्रयोग गर्छौँ, नुनिलो प्रयोग गर्छौँ, अमिलो प्रयोग गर्छौँ, तितो प्रयोग गर्छौँ, पिरो प्रयोग गर्छौँ र यी खास गरी यी फन्डामेन्टल स्वादहरू छन्। र त्यो बाहेक अरू केही फ्लेभर दिने फ्लेभर पनि हुन्छन्। त्यसकारण यी खासमा भन्यो भने यही 4-5वटा स्वादहरूको सम्मिश्रण हो। हामीसँग परिकार अनगिन्ती छन्, सयौँ हजारौँ परिकार छन्, तर त्यो सयौँ परिकार हुँदाखेरि पनि हामीसँग भएका फन्डामेन्टल स्वाद भनेका यही 4-5वटा स्वादहरू हुन्। तिनै स्वादहरूको कुनैको अनुपात बढी भयो भने अचार बन्छ, कुनैको अनुपात बढी भयो भने त्यो डेजर्ट बन्छ, कुनैको अनुपात बढी भयो भने त्यो तरकारी बन्छ। त्यसैले हामीले त्यो अनुपात, त्यो रेसियो कुन रेसियोमा राखियो भने के चिज बन्छ भन्ने कुरा त्यसमा एउटा मिहिन खालको एउटा गणित पनि छ, कुन अनुपातमा के राख्ने भन्ने कुरा। त्यसकारण हामीले यो बच्चालाई भान्सामा चाहिँ छिराउँदाखेरि अथवा बच्चालाई भान्सामा एक्सपेरिमेन्ट देखाउँदा भनौँ, यो पकाउने भनेको एउटा एक्सपेरिमेन्ट नै हो मेरो लागि, सबैको लागि त्यो एक्सपेरिमेन्ट नै हो। कुनै एक्सपेरिमेन्टर एकदम एक्सपर्ट हुन्छन्, एकदम राम्रो एक्सपेरिमेन्ट गर्छन्, राम्रो प्रोडक्ट निकाल्छन्, कुनै चाहिँ सिकारु नै हुन्छन्। अब जस्तो हामीले बच्चालाई चाहिँ भान्सा कोठामा ल्याउँदाखेरि, भान्सा कोठामा जब उसले अवलोकन गर्छ, उसलाई देखाउन सकिने र उसले देख्न सक्ने कुरा भनेको एउटा त हामीले
पदार्थको ठोस, तरल र ग्यास, यो तीनवटा अवस्थाहरू हामीले बुझाउन सक्छौँ। र कुनै कुनै हामीले भान्सामा प्रयोग गर्ने सामानहरूमा नुन हामी धेरै प्रयोग गर्छौँ, चिनी धेरै प्रयोग गर्छौँ। नुन पानीमा सजिलैसँग घुल्छ, चिनी सजिलैसँग घुल्छ, तर हामीले जिरा राख्यौँ भने जिरा सजिलै घुल्दैन, जिरा घुल्दैन। त्यस्तै गरी हामीले चाहिँ कुनै चिज मिसाउन खोज्यौँ भने मिसिँदैन। जस्तो तेल र पानी हामीले मिसाउन खोज्यौँ भने मिसिँदैन, छुट्टिएर बस्छ। तर हामीले तरकारी बनाउँदा अथवा हाम्रा परिकारहरू बनाउँदा हामीले पानी र तेल दुइटै एकै किसिमले मतलब त्यसलाई मिलाएर पकाउँछौँ र त्यो मिलेको हुन्छ। त त्यसले एउटा त्यो तेलले र पानी मिसिएर एक किसिमको फ्लेभर, एक किसिमको टेस्ट दिएको हुन्छ तरकारीलाई। त्यसकारण यो हाम्रो यो भान्साकोठा भनेको, भान्साकोठालाई हामीले यदि साइन्सको प्रयोगशालाको रूपमा यदि हेर्ने हो भने, विज्ञानको प्रयोगशालाको रूपमा हेर्ने हो भने, हाम्रा यी खानको लागि बनाइएका चिज जुन कम्पोनेन्टहरू छन्, ती खानको लागि बनाइएका कम्पोनेन्टहरूका विभिन्न त्यसका तिनमा हुने रासायनिक प्रतिक्रियाहरू, जस्तो उदाहरणको लागि दुध किन फाट्छ? दुधलाई चाहिँ हामीले कागती निचर्यौँ भने फाट्छ, अथवा दुधलाई चाहिँ अलि लामो समयसम्म त्यत्तिकै केही नै नगरिकन राख्यौँ भने फाट्छ। र त्यो फाट्दा हुने प्रोसेस के हो? त्यो प्रोसेस भनेको चाहिँ इट इज अ साइन्स। त्यो हामी चाहिँ यो रासायनिक प्रतिक्रियातिर कसरी चाहिँ एउटा चाहिँ हामीले कागतीलाई निचर्दाखेरि किन त्यो दुध फाट्यो, त्यसमा भएको प्रोटिन चेनहरू ब्रेक भएर त्यो प्रोटिन चेनहरू, त्यो जुन द प्रोसेस अफ कोगुलेसन, त्यो कोगुलेसन कसरी हुन्छ। त्यसकारण हामीले चाहिँ यो हाम्रो बच्चाको लेभल हेरेर कुन बच्चालाई कस्तो खालको कम्प्लिकेसनमा तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ, अथवा कस्तो खालको कम्प्लिकेसनमा उसलाई एक्सपेरिमेन्टेसन गर्न दिनुहुन्छ, त्यो इट्स अप टु यु, अप टु अस। तर चाहिँ हामीले चाहिँ त्यो एक्सपेरिमेन्टेसन गर्न दिन एकदम सकिने ठाउँ भनेको हाम्रो भान्सा हो, र स्वादहरूसँग एक्सपेरिमेन्ट गर्न दिन सक्छौँ। र त्यसै गरी हामीले रङहरूसँग एक्सपेरिमेन्ट गर्न दिन सक्छौँ। हामीले हाम्रो खानेकुरामा विभिन्न प्रकारका रङहरू हामीले प्रयोग गर्छौँ, जसमध्ये सबैभन्दा बढी प्रयोग गरिने बेसार हामी प्रयोग गर्छौँ। त्यसै गरी रातो खुर्सानी प्रयोग गर्न सक्छौँ, गोलभेडा प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीले हरियो सागपातहरू प्रयोग गर्न सक्छौँ। त्यसकारण हामीले रङलाई इन्ट्रोड्युस गर्नको लागि पनि हामीले चाहिँ भान्साकोठा प्रयोग गर्न सक्छौँ। र त्यसै गरी एउटा रङ अर्को रङमा परिवर्तन हुने जुन त्यो प्रक्रिया छ, त्यो प्रक्रियालाई पनि हामीले भान्साकोठामा चाहिँ हामीले धेरै एक्सपेरिमेन्ट हामीले गरिरहेका हुन्छौँ। जस्तो हामीले चाहिँ हरियो तरकारी पकाउँदा, हरियो तरकारीमा बेसार राखेर हामीले जुन पकाउँछौँ, त्यो पकाउँदाखेरि हुने प्रतिक्रियाको कारणले गर्दा त्यहाँ आउने फ्लेभरमा चेन्ज र त्यहाँ आउने त्यो स्वादमा चेन्ज, त्यसलाई हामीले एक्सप्लेन गर्न सक्छौँ। खालि कुरा के हो भने हामीले त्यसलाई चाहिँ 100औं वर्षदेखि हामीले भान्सामा त्यस्ता एक्सपेरिमेन्टहरू गर्दै आएका छौँ। तर त्यसलाई हामीले सचेत तरिकाले एक्सप्लेन गर्न, सचेत तरिकाले त्यसलाई व्याख्या गर्न पट्टि हामी खासै लाग्दैनौँ। र मलाई लाग्छ हामी त्यतातिर पनि लागियो भने र त्यसलाई पनि डकुमेन्टेसन गरियो भने हाम्रो भान्सा जतिको राम्रो, सुन्दर, पवित्र प्रयोगशाला हामीले पाउँदैनौँ। सबैभन्दा राम्रो प्रयोगशाला हाम्रो भान्सा नै हो। र यसमा चाहिँ जस्तो गुलियो चिज अथवा पिरो चिज, अमिलो चिज, केले खास कुन चाहिँ केमिकलले त्यो गुलियो चिज गुलियो भएको हो, अथवा अमिलो चिज अमिलो भएको हो, तितो चिज तितो भएको हो, त्यो केमिकलको नाम भन्ने नभन्ने अथवा केमिकलको नाम चाहिँ त्यति इम्पोर्टेन्ट हो होइन भन्ने कुरा चाहिँ हाम्रो बच्चाहरूको चाहिँ लेभलमा डिपेन्ड गर्छ। फर इक्जाम्पल हामीले गुलियो भएको चिजहरू सामान्यतया ग्लुकोजले गर्दा गुलियो होला, सुक्रोजले गर्दा गुलियो होला, फ्रुक्टोजले गर्दा गुलियो होला। वी क्यान अलवेज क्याटेगोराइज, त्यो स्वाद अनुसार केमिकललाई हामीले क्याटेगोराइज गर्न सक्छौँ। र त्यो एउटा स्वाद अर्को स्वादमा मिल्यो भने के हुन्छ, त्यसलाई चाहिँ हामीले त्यो फ्लेभरहरूलाई क्याटेगोराइज गर्न सकिन्छौँ। त्यसकारण चाहिँ मेन यसको चाहिँ थिममा भन्दाखेरि के हो भने हामीले एउटा भान्साकोठालाई एउटा प्रयोगशालाको रूपमा लिएर, र त्यो प्रयोगशालाभित्र हामीले अवलोकन गर्न सकिने विभिन्न स्वादहरू छन्, हामीले हेर्न सकिने विभिन्न कलरहरू छन्, र मिसाउन सकिने विभिन्न फ्लेभरहरू छन्। त्यो फ्लेभर मिसाउँदाखेरि, त्यो कलर मिसाउँदाखेरि, र त्यो चाहिँ स्वादहरू मिसाउँदा आउने नयाँ स्वाद, नयाँ फ्लेभर, नयाँ कलरहरूको बारेमा हामीले धेरै त्यो पर्मिटेसन कम्बिनेसन गर्न सक्छौँ। त्यसमा चाहिँ प्रयोगहरू गर्न सक्छौँ। पक्कै पनि डाक्टर कपिल अधिकारीले विज्ञानलाई कति सजिलोसँग हामीले बुझ्ने गरी प्रस्तुत गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ।
र यो प्रस्तुतिबाट सम्पूर्ण भाइ बहिनी र अभिभावकहरूलाई पनि केही ज्ञान प्राप्त भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अब भने हामी भाइ बहिनीहरूको प्रस्तुतितर्फ लाग्दैछौँ। यो प्रस्तुति तपाईँहरूको लागि। यही प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। दर्शकबिन्द, विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा महानगरपालिकाले पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। त्यो शैक्षिक अभियान अन्तर्गतका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। तपाईँ हेरिसक्नु भएको छ। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिकाभित्र क्वारेन्टाइनको व्यवस्थापन कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी। त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 11 मा विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइएको छ भन्ने सन्दर्भको जानकारी र हामीले प्रस्तुत गऱ्यौँ पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिहरू। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।